रुसी राष्ट्रपति पुटिनले 1 फेब्रुअरी 2023 देखि 5 महिनाको लागि लागू गरिएको क्यापमा सहभागी राष्ट्रहरूलाई तेल र तेल उत्पादनहरूको आपूर्तिमा प्रतिबन्ध लगाउने। युक्रेनी सेना लुहान्स्क प्रान्तको प्रमुख रुसी नियन्त्रित सहर क्रेमिनालाई पुनः कब्जा गर्न नजिक देखियो। पुटिनको दावीको बावजुद निकट भविष्यमा युक्रेन शान्तिवार्ता असम्भव। आफ्नो राष्ट्रले 2 महिनाभित्र समेत राष्ट्रसङ्घमा युद्ध अन्त्य गर्न शिखर सम्मेलन चाहेको तर रुसले यसमा भाग लिने अपेक्षा नगरेको युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाको भनाई। आसन्न शान्तिवार्ताको कुनै सङ्केत नहुँदा पनि देशको पूर्व र दक्षिणमा भारी युद्ध जारी। डोनेट्स्क क्षेत्रको बाख्मुट सहर कब्जा गर्न आफ्नो प्रयासलाई रुसी सेनाले दिए निरन्तरता। युक्रेनी वायुसेनाका प्रवक्ताका अनुसार रुसी सेनाले महत्त्वपूर्ण एयरबेसमा आक्रमण गरेपछि धेरै युद्ध विमानहरू एङ्गल्स एयरबेसबाट अन्य स्थानहरूमा सारियो। युक्रेनमा द्वन्द्वमा संलग्न सबै पक्षहरूसँग वार्ता गर्न तयार रहेको पुटिनको भनाई जानाजानी सूचना अभियानको रणनीतिक हिस्सा भएको आशंका। युक्रेनी सरकारका अनुसार लडाईँमा मारिएका 42 युक्रेनी सैनिकको शव युक्रेनमा फिर्ता। भ्लादिमिर पुटिनले आफ्ना बेलारुसी समकक्ष एलेक्जेन्डर लुकासेन्कोलाई धेरै मुद्दाहरूलाई अन्तिम रूप दिन गत 24 घण्टामा 2 पटक भेटे। युक्रेन युद्धको कथित रूपमा आलोचना गर्ने एक रुसी ससेज टाइकुनको भारतको एक लग्जरी होटलको तेस्रो तल्लाको झ्यालबाट खसेर मृत्यु। युद्धमा मारिएका सर्वसाधारणको संख्या 6,884 भन्दा बढी छ संयुक्त राष्ट्रसङ्घ। युक्रेनमा सैन्य कारवाहीका लागि परिचालन अभियानमा भाग लिएका रुसी सेनाहरूलाई क्रायो ब्याङ्कहरूमा निशुल्क शुक्राणु फ्रिज गर्ने अधिकार हुने। रुसी सेनाद्वारा युक्रेनको खेरसनमा बुधबार बिहानदेखि 24 घण्टाको अवधिमा 33 रकेट प्रहार युक्रेनी सेना। युक्रेनमा रुससँगको लडाईँमा 1 अस्ट्रेलियन नागरिकको मृत्यु। दक्षिणी युक्रेनी सहरमा रुसी गोलाबारीमा कम्तीमा 1 जनाको मृत्यु। युक्रेनको बिजुली ग्रिडका भागहरू पुनर्स्थापित भएपछि युक्रेनको बिजुली कटौती घट्दै गएको प्रधानमन्त्रीको भनाई। पश्चिमलाई आणविक जोखिम न्यूनीकरण गर्न अधिकतम संयम अप्नाउन रुसका विदेश मन्त्रीको आग्रह। जेलेन्स्कीसँगको कलमा युक्रेनको लागि इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीद्वारा उनको सरकारको पूर्ण समर्थन पुनः पुष्टि। जाडो अवधिमा 7 लाख भन्दा बढी युक्रेनीहरूलाई सहयोग गरिरहेको युरोपेली संघको दावी।